अर्काको भाग देख्था नि बसेछ, देख्था नि बसेछ, झुठो खाएर कुन चाहिँ नै फसेछ। कृष्ण घुटु घुटु थुक्ने लतै बसे बनेकी थिए दाजु भने सधैँ हुन्छे ढुक्क, के सोच्दा रहेछौ पापी रहेछौ ठुक्क। कहिले भन्थ्यौ भिना तिमीले, कहिले भन्थ्यौ सोल्टी दाजु त भन्नु भन्छौ, मान्छे बाबालाई मात्रै भन्थ्यौ, कहिले भन्थ्यौ भिना तिमीले, कहिले भन्थ्यौ सोल्टी, यसो उता म गए कि हेर्थ्यौ कोल्टी कोल्टी। म गीतैबाट समाचार भन्थेँ, नमस्कार छ तपाईँ सामु, कृष्ण कणेल आयो, काँके भयो, के हुँदैछ भन्ने खबर ल्यायो। इन्द्रणी संस्थापक थिए मन्जु पौडेल, आज आउनु भएको छ, मन्जु पौडेललाई देख्दाखेरि सबैलाई हेरु हेरु भएको छ।
उज्यालो इन्द्रेणीमा कृष्ण कणेलसँग सँगै देख्दा मन्जु पौडेल दुनियाँ नै दङ्ग हुनु होला। आज फेरि वर्षौँ पछि भेट्छ, उही दिनका जस्तै मुस्कान त्यस्तै ठुलो पेट छ, हातमा रहेछ सुनको बाला कपालिनको खैरो, त्यो अतीत बिर्सेको छैन थियो माया गहिरो, उस्तै माया सम्झी सम्झी यो बर्खामा आयो, तिम्रो झिल्के थियो र त फेरि भेट्न पायो। मैले पनि धेरै ठाउँमा धेरै गीत गाएछु, धेरै पछि कृष्ण भेटे यसै दङ्ग भएछु। लगाइदिन्थे राम्रो काम जहिले फुलको थुङ्गा, जहिले हेर्छु सेक्सी देख्छु तिम्रो प्यारो जुङ्गा। पारिदिन्छौ ध्यान पनि मेरो सधैँ भङ्ग, जहिले भेट्छु तिमीलाई आफै भित्र दङ्ग, जहिले यतापट्टि खिमा बसिन उत्ता छन् भूमिका, भनेको त्यहाँ उहिले मैले लाउँछु सिन्दुरको टिका, अझै पनि कन्ने हुँदै कहाँ गयो भन्ने खोजेको थिएँ उही मेरी त्यही मन्जु कन्ने, कपाल तिम्रो खैरै रहेछ मुस्कान उस्तै रहेछ, कतै बिग्रे कि भन्ने डर थियो तर अझै सही छ, लागेको छु लागेको छ यो जिन्दगी तिम्रै बन्छ नासो, कति मिठो भन्छन् सबले तेरी मन्जुको हाँसो, त्यतिखेर खुसी लाग्छ दङ्गै गर्छु अनि मेरी मन्जु मन मनै भन्न थाल्छु मन। बनाउँदिन मैले पनि जिन्दगीलाई सस्ता, यही हाँसोमा फिदा हुन्छन् तिमी जस्ता जस्ता। तिम्रै आफ्नै बन्ने मन छ, मेरै दाजु भन्ने मन छ, तिहार कहिले आइदिन्छ टिका लाइदिने मन छ। तिम्रै कारण बिटुलो भए टिका मैले लाउन्न, यदि टिका लाएँ भने स्वर्गको बाटो पाउने, गल्ती मेरो भइसकेको छ चुकेको छु पहिले, त्यही गल्ती सम्झिहाल्छु ढाँट्न खोज्दा अहिले, यता हेर दिएको थिएँ तिमीलाई मैले पत्र, त्यस्ता अनेक आयो होलान् छत्र्याउने छत्र, तिम्रा पछि नलाग है तिम्रै सम्झ जहिले, तिमीलाई के नासो दिएको थिएँ भन मैले, अहिले भने सम्झिएर यसो हात लयो भन त तिमी कणेलसँग घुम्न कुन कुन ठाउँमा गयो। भावनाले चुकेका हो व्यवहारमा होइन, सोच कृष्ण जिन्दगीमा तिम्री स्वास्नी भइन, बनाउने हो प्यारो दाजु अहिले पनि भन्छु, हेर्दै जाऊ तिम्रो सधैँ प्रिय बहिनी भन्छु। जुन बिनाको अँधेरी रात, त्यही हाम्रो यात्रा, तिमीलाई स्वास्नी बनाउन जम्मै कानुन मात्र, नपुगेको हो त्यति सोच दर्ता भएको थिएन, त्योभन्दा त अरू कुरो सोच मैले के दिएन। मनमा भएको कुरा ठिक छ,
मनमा भएको कुरा ठिक छ, यही समाजमा खोल, राम्रोसँग छोका छैनौ, सत्य तथ्य बोल। अहिले पनि उस्तै देख्छु उही बेला थियो गोरी, अहिले पनि उस्तै देख्छु उही बेला थियो गोरी, त्यतिखेर मानेको भए हुन्थ्यो अहिले छोरी। छोरीको कानेको भाउ घुटेको भाउ भन्दै नाक समाउँथ्यौ, सोच तिमीले सुन्धारामा कत्तिको रमाउँथ्यौ, कहिले जान्थ्यौ सुन्धारा त कहिले नगरकोटमा, मलाई देखे कति खुसी आउँथ्यो तिम्रो ओठमा। थाहा छ मलाई बिताएका छौ टुक्का हानी हानी, थाहा छ मलाई बिताएका छौ टुक्का हानी हानी, कहिले पनि हट्या छैन तिम्रो जबरजस्त गर्ने बानी, त्यो दिन पनि सम्झिरहेछु बोल्थे दाई हौ भनी, त्यो दिन पनि सम्झिरहेछु बोल्थे दाई हौ भनी, नसम्झ हे कृष्ण कडेल कमजोर छैन भने। सिन्दुर बिना कसले बुढो भन्छ कसलाई जहिले, सिन्दुर बिना कसलाई बुढो भन्छ कसले कहिले, दाई भनी त भन्थ्यौ तिमीले भेट्दाखेरि जहिले, दाई दाई भन्थ्यौ पर लान्थ्यौ चिमर दिन्थ्यौ हातमा, तिमी कति रिसाउँथ्यौ म नहुँदा साथमा, कार्यक्रम सकेपछि जाउँ जाउँ भन्थ्यौ, जब हामी हुन्थ्यौँ एकान्तमा तिमी नजिक भन्थ्यौ, त्यतिखेर मैले सारा संसार भुलिदिन्थेँ, जे जे भन्यौ त्यही त्यही कुरा तिम्रा लागि किन्थेँ, खल्ती रित्तो पार्थे मैले तिम्रै लागि दिन्थेँ, नबिर्साउ न भुन्टी तिमीले कति ठाउँमा हिँड्थे, कहिले भन्थ्यौ कालेका बाउ कहिले भुन्टेका बाउ, किन तिमी बल्झाइ छौ पुराना ती त्यस्ता गाउ ल भन्नु, गीत गाउँदै डुल्थ्यौ बरु, गीत गाउँथ्यौ डुल्थ्यौ बरु सँगै रहन भन, गीत गाउँदै डुल्थ्यौ बरु सँगै रहन भन, दाजु भनी सम्मान गर्थे पापी रहेछ मन, सम्मान गर्थे पापी रहेछ मन, सोच कृष्ण सोच्न कृष्ण मन्जु पौडेल त्यस्तो केटी होइन, यदि तिमीले त्यही कुरा सोच्यौ भने आजदेखि तिम्रो मुखै हेर्ने छैन। तिमीले मुखै नहेरे नि हट्दैन यो प्यार, तिमीले मुखै नहेरे नि हट्दैन यो प्यार, आज मलाई यस्तो भेट्यौ धनी भेट्यौ क्यार, दुनियाँ नै स्वाथी हजुर पैसातिर हिँड्छन्, सोखो माया छली छली अर्कैलाई दिन्छन्, धनीवाले अर्काका मान्छे किनी किनी लिन्छन्, सोचेँ मैले हुन्न होला यस्तो चलन जहिले, तर आज आफैमाथि पर्न आयो अहिले। बने के थिए दाजु भने सधैँ हुन्छे ढुक्क, के सोच्दा रहेछौ पापी रहेछौ ठुक्क, कहिले भन्थ्यौ भिना तिमीले कहिले भन्थ्यौ सोल्टी, दाजु त भन्नु भन्छौ मान्छे बाबालाई मात्रै भन्थ्यौ, कहिले भन्थ्यौ भिना तिमीले कहिले भन्थ्यौ सोल्टी, यसो उता म गए कि हेर्थ्यौ कोल्टी कोल्टी, उठिखेर हेन्सम नै थिएँ बुढो थिएन पहिले, आजकल तिमीलाई घृणा लाग्यो होला जुङ्गा लामी अहिले, त्यही भएर तिमी राम्री बन्दै बन्दै गयौ, तिमी पनि क्रिम पाउडरले यत्तिकै यहाँ भयौ, पहिला सोच गाउँमा छँदा बाख्रा चराउन जाँदा कस्तो थियो फुर्किए कि तिमी मैले दिएको खाँदा ल भन त, सुर्खेतमा कहिले गए, सुर्खेतमा कहिले गए गुल्मी आयो कहिले, 10 वर्ष भयो तिमीलाई चिनेको चाहिँ मैले, जुन दिन मैले तिमीलाई चिने जुन दिन मैले तिमीलाई चिने दाजु भनी बोले, मिडियामा भिना कसले कसलाई भन्छ सुन, मिडियामा भिना कसले कसलाई भन्छ सुन, सोच्या थिएन बिर्सिहाल्छौ यति छिटै गुण, त्यति राम्रो माया तिम्रो कता गयो अहिले, कुन चाहिँ बज्या दुश्मन सम्झि हेर्ने भयो मैले, मेरी प्यारी मन्जु तिमी उस्तै बन अहिले, अतीत भने बिर्सिया छैन उस्तै नै छ मैले, तिमी जस्ती राम्री नानी ओठमा लाली लाइछौ, भन त तिमीले कसलाई माया दिएर मलाई छल्न आइछौ, जीवनभरि चाहिन्छ है जीवनभरि चाहिन्छ है तिम्रै छत्र छाया, जीवनभरि चाहिन्छ है तिम्रै छत्र छाया, कहिल्यै पनि मर्ने छैन दाई बहिनीको माया, कहिल्यै पनि मर्ने छैन दाई बहिनीको माया, नब सहे झोक्रिएर नब सहे झोक्रिएर पापी कुरा सोचे, आज मलाई दिक्क लाग्यो तिनै कृष्ण हो कि, जति
झोक्रेँ झोक्रिसकेँ अब म झोक्रिन्न, जति झोक्रेँ झोक्रिसकेँ अब म झोक्रिन्न, दोधारे त्यो मायालुलाई चोखो माया दिन्न, तिमी रहेछौ जाली महा जाली माथि जाली, फसाउन जानेको त्यो बचपनमा खाली, पहिला अन्त कोही नपाउन्जेल मेरै मेरै भन्यो, थाहा पायो अन्त अन्त विदेशमा गयो, उही कसैको बन्यो, धन भेटेपछि मान्छे भाग्छन् कता कता लाग्छन्, त्यसैले त स्वार्थ लिएर नेताले पनि जनता त्याग्छन्, नेताले जनता भुले जस्तै तिमीले मलाई भुल्यौ, भन त बहिनी नै भन्ला तिमी कहाँकोसँग डुल्यौ। पैसा मात्रै खोजा भए किन संसार धाउने, राम्रो केटा खोजिहाल्थे बन्थे बनिसाउनी, आफ्नै दुःख गरेकी छु पौरखमा बाँच्छु, गीत सङ्गीत गाई हिँड्छु आफै भित्र नाच्छु। होइन भने हाम्रो कुरो दिलीप भाइ छ साँच्ची साँच्ची, होइन भने हाम्रो कुरो ऊ माउन्टेन टिभीमा छँदा दिलीप भाइ छ साँच्ची, बिहा गरे अब त्यस्तै सालीको जस्तै छोरी पाउँथ्यो, पाल्थे नाची नाची, भैँसी दाम्रो चुट्टालेर हिँडे जस्तै हिँड्यौ, त्यति राम्रो माया प्रीतिको डोरो आज छिन्यौ, मेरी मन्जु फेरि भन्छु चुटिया भए टालम, त्यस्तो माया प्रीतिमाथि इज्जत चाहिँ नफालम, छत्रे भाइले भाउजू खै खै भनी भनी रुन्थ्यो, त्यतिखेर सोचे त मलाई कति पीडा हुन्थ्यो, आज भने छत्रे भाइ यहाँ कसरी रमा छ, भाउजू आइछन् भनेर ऊ माथिबाट तलै आछ। बुढेसकालमा पिरातीको लाग्यो तिमलाई रोग, सबै कुरा छोडिदेऊ दाजु बहिनी भनी ढोग सबै राखे कुरा जति राखे इन्द्रेणीमा खुलाई, ढोग्नै पर्ने बहिनी भन्दै भुपु मायालुलाई, कस्तो चलन आयो हजुर चल्नै पर्ने रहेछ, जति कुरा गरे पनि नारीकै कुरा सही छ, त्यही भन्लान् दुनियाँले के भयो पहिले, जे भने नि उनकै कुरा सही हुनेछ अहिले, तर ती दिन सम्झी सम्झी दिन काट्नेछु मैले। कपाल खैरो ओठमा लाली हातमा सुनको चुरा, कस्तो लाग्यो भन्नुहोस् मन्जु कृष्ण दाईको कुरा। मलाई वास्तवमा कृष्ण दाई यस्तो आँसु कवि हो, म एकदमै सम्मान गर्छु। सुरुवातीको दिनमा कृष्ण दाईसँग जुन सहकार्य गऱ्यौँ हामी यो इन्द्रेणी कार्यक्रम, त्यति बेला हामी दिलीप भाइ लगायत टिम थियौँ, रत्न भाइ पनि बाँसुरीमा अहिले उचाइ एकदम प्रोफेसनल बाँसुरी वादकको रूपमा हिँड्नुहुन्छ, एकदमै खुसी लाग्छ। र त्यो कुरालाई दाईले भने जस्तै मैले जहिले पनि टाइम देऊ मन्जु भन्दाखेरि कहिलेकाहीँ मैले यी कुराहरू यी हाम्रा आदरणीय दर्शक श्रोताहरू हाम्रा शुभचिन्तकहरूलाई मैले गुमाइराखेकी छु कि भन्ने महसुस पनि हुन्छ, तर मेरो बाध्यता पनि हो, म कार्यक्रम गर्ने सिलसिलामा धेरै ठाउँमा पुग्नु पनि पर्छ, त्यसले गर्दा इन फ्युचर आज त ठिक छ आज त अब कार्यक्रमको सिलसिलामा आइराखेको छु, तर मलाई लाग्छ असल जोडी भनेको कृष्णकर्ण र मेरो नै बन्ने छ यो इन्द्रेणीमा। मैले यो कुरा यो टेलिभिजनबाट बोलिरहँदाखेरि सम्भवतः भोलिका दिनमा यदि कार्यक्रम प्रेजेन्टरको रूपमा आयो भने म इन्द्रेणीमै आउनेछु र मेरो यो उद्देश्य पनि हो। दर्शकवृन्द, आज मन्जु पौडेल आउनुभएको छ, उहाँका धेरै गीत अत्यन्तै चलेका छन्, त्योभन्दा पनि मलाई लाग्छ जब महोत्सव लाग्छ सुदूरपश्चिमबाट मन्जु पौडेल यहाँ घरमा आउनको लागि 3 महिनामा 7 दिन बिदा लिएर आउनुपर्छ जस्तो लाग्छ, त्यति व्यस्त हुनुहुन्छ। इन्द्रेणीको यो चौतारीबाट जति जति आउनु भएको छ सबै जानु भएको छ, हिजो मैले हिसाब गरेका थिएँ इन्द्रेणीबाट 42 जना कलाकारहरू यहाँबाट उत्पादन भएर जानुभएछ, र 42 जनालाई नै यसपटक हामीले 10औं वर्ष पुगिसक्यो हाम्रो, अब सबैलाई ठाउँमा राखेर सम्मान गर्ने र यो इन्द्रेणीको यो उचाइमा सबैको सहभागिता सबैको उल्लेख्य भूमिका छ भनेर हामीले कार्यक्रम इन्द्रेणी गरेका छौँ। मलाई लाग्छ अहिलेको पुस्तामा हामीले हिजोका ती अतीतका दुःखका दिन, ती मेरा शारीरिक रूपमा दुःख त अझ पनि मेटिएको छैन, झन् बढी हुँदै गएका छन्, तर मानसिक रूपमा म धेरै खुसी छु, किनभने यो इन्द्रेणी यति उचाइमा पुग्यो, आज मौलिकता यति बिक्री गर्न सकियो संसारका मानिसको, हेर्नुहोस् त यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, घर भैँसी लैनु होला, कसैको छोराछोरी रोइराख्या होला, कसैको के होला, ऊ त्यो पर आमाले त नातिनी रोए बाबु भने जस्तो गर्नुभएको छ आँखा हेर्दाखेरि, तर सबै बिर्सिएर इन्द्रेणीमा आएर सहयोग गर्नुहुन्छ, त्यही यो सबभन्दा ठुलो, कति धेरै मानिसलाई आज मन्जु पौडेल बहिनी र किन दाईले गीत गाइदियो अब दोहोरी झ्याप्प भन्ने पनि कतिको छ, पहिला हामीले हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया प्रेमले यति मजाले गाइन्थ्यो होइन बहिनी, oh,
ए लट्ठै भाछु मन्जुको बोलीमा, मन्जुको बोलीमा देख्न पाइयोस् गुन्यु र चोलीमा। एक्लो मोडमा, म एक्लो मोडमा आजै हिँड किनिदिन्छु न्यू रोडमा। एक्लै जामलाई यी सबलाई जान्दिनु, अनि सबलाई जान्दिनु, दौरा सुरुवाल तिमीले नै छान्दिनु। मात्रै थिएँ मन्जुको खोजीमा, मन्जुको खोजीमा चिन्ता नल्याऊ पैसा छ गोजीमा। पैसले माथे जाँदिनौ घर, जाँदिनौ घर, आ
आफ्नै पैसा कहाँ कसको हुन्छ र छत्रको दाइलाई हो छत्रको दाइलाई हो सहयोग त खगेन्द्र भाइलाई हो चेलीलाई कहाँ रुवाउँछु चेलीलाई कहाँ रुवाउँछु इन्द्रेणीमै बोलाएर दर्खाउँछु ए दर्खाएर क्या मख बन्ला नि क्या मख बन्ला नि भाउजू साह्रै राम्री छन् भन्ला नि कुरा फेर्न गरिदेऊ बन्द त गरिदेऊ बन्द त खिमानी भूमिका उन्नन्द त
कृष्ण घुटु घुटु थुक्ने लते बसे अर्काको भाग देख्था नि बसेछ देख्था नि बसेछ जुठो खाएर कुन चाहिने फसेछ अरू छल्न मलाई दोष लाकी हौ मलाई दोष लाकी हौ तिमीले मात्रै जुठ्याएर गाकी हौ अहिले कुरा फेर्दैछन् केटीले फेर्दैछन् केटीले पहिला भन्थिन् केही हुन्न जेठीले पहिला आफै थियौ पछि लाकी थियौ पछि लाकी यस्तो कुरा कहाँ गर थाहा पाकी दर्शक नि यतिखेर तपाईँ हुक्का चिलिमले कतिन्जेल रुवाउने हो माया प्रेमले यो अत्यन्तै प्रिय कलाकार नवराज घोरासैनीको भाकालाई हामीले यहाँ राख्यौँ उहाँलाई जोरदार थालिदिउँ
र इन्द्रणीमा जसको भाका हो, जसको सिर्जना हो, त्यसको नाम आउनुपर्छ, जीवन्त हुनुपर्छ भन्ने हो। आज मन्जु पौडेल र म सुरुवातका दिनमा हामी यसरी गीत गाउँथ्यौँ। दिलीप खड्का भाइले त कतिचोटि मादल फुटेको हामीलाई याद छ, देवराज गिरी, सन्तोष रुचाल, प्रकाश बिक, त्यसै गरी हामीसँग रत्नबिक उत्सुक, नरेन्द्र वियोगी म्युजिक सेनमा हुनुहुन्थ्यो सुरुवातमा। म र मन्जु पौडेलले गीत मजाले गाउँथ्यौँ र लाइभ थियो। म गीतैबाट समाचार भन्थेँ, नमस्कार छ तपाईँ सामु कृष्ण कणेल आयो, कहाँ के भयो, के हुँदैछ भन्ने खबर ल्यायो। इन्द्रणी संस्थापक थिए मन्जु पौडेल, आज आउनु भएको छ। मन्जु पौडेललाई देख्दाखेरि सब पहिला हेरौँ हेरौँ भएको छ। मन्जु पौडेल आज आउँछन्, वर्षौँ दिन हराउने धेरै मान्छे रहेछन् यहाँ, उनलाई मन पराउने भन्नु होला कतिजनाले। अब मन्जु बस्छ अन्ततिर, दिल नघुमा कोणेलकै दिलमा पर्छ भनेर कतिजनाले भन्नुभयो। मन्जु पौडेलले तपाईँलाई कस्तो लाग्छ ती दिन सम्झिँदा? त्यहाँ कति कुराहरू नमिलेका कुराहरू पनि थिए, कति सुधार पनि भयो। जे होस् मान्छेलाई अनुभवले नै पोख्त बनाउँछ। अहिले त इन्डिटी यस्तो भइसक्यो कि अब कुरै नगर्नु, म यसको संस्थापक भन्न पाउँदा एकदमै गौरवान्वित महसुस हुन्छ। मसँग कुनै शब्द छैन, सम्पूर्ण इन्टायर टिमलाई केही पनि धन्यवाद दिन चाहन्छु। म जहाँ रहे पनि, जसो गरे पनि, जतिसुकै टाढा भए पनि यो नसम्झिनुहोस्, मैले इन्डिटीलाई कहिल्यै पनि बिर्सेको छैन। यसलाई जीवन्त बनाउने मेरो पनि एउटा कर्तव्य हो। यो राईले बहिनी, अब तपाईँले देश पनि घुमिहाल्नु भयो, संसार देखिहाल्नु भयो, यो पैसाले पुगेको पनि कोही रहन्छ धरतीमा, नपुगेर मरेको पनि यहाँ कोही पनि छैन होइन। त्यस कारण अब जे भयो भयो, जनताका दुःख सुखका कथा व्यथामा फसौँ, अब नछुटौँ त नि, दुईजनासँगै बसौँ भनेपछि के भन्नुहुन्छ तपाईँ? त्यो एकदमै बस्न रहर छ मलाई पनि इन्द्रणीमा फेरि है, केयरफुल तपाईँले बसौँ भन्दा कतै हो। मैले भन्दैछु दाइले बसौँ भन्दाखेरि पक्कै पनि अघि भनिसकेँ, म यदि टेलिभिजनमा कार्यक्रम प्रेजेन्टरको रूपमा रहेँ भने रहने पनि इच्छा छ, किनकि म सुरुवातीको दिनमा प्रोग्राम प्रेजेन्टरकै रूपमा आएको हो र यो कार्यक्रम पनि हामीले नै सुरु गरेको हो। यसलाई अहिले जुन अगाडि एउटा रफ्तारमा गइराखेको छ, मेरो हात पनि जीवन्त रहनेमा रहनेछ। मैले आफ्नो तर्फबाट सक्दो कोसिस गर्नेछु दाइ। अहिले अलिकति प्रोफेसनल हिसाबले हिँडिराखेकी छ बहिनी, आशीर्वाद दिनुहोस्। यो मेरै हो, म यहीँ नै रहनेछु। खै मन्जु कहाँ जानुभयो भन्दाखेरि, अब मैले हप्ता हप्ता दिनमा देखाउँछु भन्न पाउँछु कि पाउँदिनँ? पाउनुहुन्छ, म काठमाडौँ हुन्छु भने म सकेसम्म आउने कोसिस गर्छु दाइ। मलाई पनि रमाइलो लाग्छ, मेरा शुभचिन्तकहरू दर्शक श्रोताहरूसँग म पनि साक्षात्कार हुने अवसर पाउँछु। यो मेरो लागि पनि ठुलो अपर्च्युनिटी हो दाइ। तपाईँ के भन्नुहुन्छ तमाम देश विदेशका दर्शकलाई यो वर्षाइमा आजको? मैले आज हाम्रो यो सुन्दर यो कार्यक्रममा सुन्दरनगर महिला जागरण समूहका हाम्रो एकदमै सुन्दर दिदी बहिनीहरूले आज यस्तो राम्रो काम गर्नुभएको छ कृष्ण दाई, यो कुरालाई तपाईँले यो टेलिभिजनबाट र इन्द्रणीबाट सशक्त रूपमा अगाडि बढाइदिनु भयो भने नेपालमा तिजमा आएको विकृतिहरू हट्दै जानेछ। र म एकदमै आभारी छु सम्पूर्ण महिला दिदी बहिनीहरूप्रति। सुरुवाती यो तिजको सुरुवातमै गर्नुभएको छ, हुन त पोहोर परारको सालको तिजभन्दा योपालिको तिज अलिक सभ्य हुन्छ कि जस्तो लागेको छ हामीलाई। त्यो सभ्यमाथि एउटा इँटा तपाईँहरूले यसरी थप्नुभयो कि तिजमा दिदी बहिनीहरूले दरखाने पैसालाई कटौती गरेर हाम्रो यस इन्द्रणी कार्यक्रममा सहयोग स्वरूप यहाँहरू सबै टिम बोकेर आउनु भएको छ। संसारभरि बस्ने दिदी बहिनीहरू विविध समूहमा हुनुहुन्छ तपाईँहरू, हेर्नुहोस् महिलाहरू यति पावरफुल, यति शक्तिशाली र यति दिलदार हुन्छन् भन्ने कुरा आज यही कार्यक्रममा सुन्न पाएको छ। त्यसैले म आग्रह गर्छु हामी पनि नखाउँ, दर भप्पे गर्दैमा केही हुँदैन, सामान्य दर खाउँ न, खिर खाउँ दरको रूपमा मानौँ, सधैँ त खाइरहेको कुरा हो। त्यही दरबाट कटाएर यस्तै गरिब दुखीहरू, यस्तै पीडित पर्सनालिटीहरूलाई, यस्तै जसले सहयोगको अपेक्षा राखिराखेको छ, त्यस्ता व्यक्तिहरू नेपालमा करोडौँको हिसाबमा हुनुहुन्छ, हजारौँको हिसाबमा हुनुहुन्छ, उहाँहरूको घाउमा मलम लगाउने कोसिस गरौँ। यो कामप्रति म यति नतमस्तक भएँ तपाईँहरूसँग, साँच्चै नै यो कुरा मैले कार्यक्रममा अन्य स्टेजबाट पनि बोल्नेछु। अब तिज नजिकै आछ मन्जु बहिनी, मैले त्यही सन्दर्भ जोड्दै थिएँ, यो तिजमा सुरुवाती यति मजाले भयो कि सायद यही कामले नै एउटा प्रेरणा मलाई पनि मिलेको छ। केही गीतहरू बजारमा आएका छन् दर्शक श्रोता दिदी बहिनीहरूले, विशेषतः मलाई मौलिक तिज गायिकाकै रूपमा चिन्नुहुन्छ। अहिलेसम्म म त्यसरी बाटो चाहिँ मोडेर गएकी छैन, तिज चाहिँ तिज नै हुनुपर्छ, तिजले तिज नै बोल्नुपर्छ, तिजको मर्म नै हुनुपर्छ भन्ने एउटा विचार बोकेकी कलाकार हुँ। यहाँहरूले त्यसरी नै हेरिदिनु भएको छ। सो मैले पोहोर साल पनि गीत गाएँ, परार पनि गाएँ, सबै गीतलाई उत्तिकै रूपमा रुचाइदिनु भएको छ। अहिले पनि तिनटा गीत बजारमा आएका छन्।
तिजका मौलिक गीतमा पनि यसरी हामीलाई आनन्द आउँछ. हामीले बनाएका होइन, पुर्खौँदेखि हाम्रा जिजु हजुरआमाहरूले बनाएका गीत हुने. यस्ता गीत अनगिन्त रेडियो नेपालमा पहिल्यैबाट रेकर्ड भइरहेका छन्, अहिले गाइन्छ. तर अहिले किन यस्ता गीतलाई मोडेर लोकगीतलाई झ्याउरे गीतलाई तिज बनाएर एक वर्षमा ताल परे 3,000 रेकर्ड गर्छन् होला? होइन, यस्तो हुँदा है, त्यो पनि अब समयको माग होला होइन, दर्शक श्रोताको डिमान्ड पनि होला. जति मेरो मौलिक तिजका गीतहरू छन् नि, ती गीतहरू चाहिँ त्यति वास्ता गरिँदैन के, त्यो ट्रेन्ड नै त्यस्तै छ दाइ. होइन, यस्तो हो नि त, फेरि हामीले गाउँदा गाउँदा त जबरजस्ती पनि सुन्छ नि, अर्को बिगाएर दिएर पो हामीले हो. त्यो एउटा कुरा म सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु, पोहोर परार सालका तिजका गीतहरू भन्दा अहिले चाहिँ धेरै मौलिक गीतहरू आएका छन् है. यो इन्द्रणीले मौलिकता नै 38 लाखसम्म हेर्ने बनायो एउटै प्रोग्राममा. हाम्रो सम्पत्ति हो, हामीले त्यसलाई सम्मान गर्न जाने. तपाईँलाई धन्यवाद छ, एकदम मौलिक. तपाईँ यसो हेर्ने भने यस्तो धेरै मौलिक भनेर त्यति धेरै टिपिकलतिर पनि गएको छैन दाइ, फ्युजन हो. तर मौलिकतालाई मर्म चाहिँ मारेको छैन जस्तो लाग्छ मलाई. भेरी गुड, भेरी गुड. यो वर्षको तिजमा पनि एउटा अलिकति फ्युजन खालको गीत छ, थोरै गुनगुनाउँछु. मैले र मिना निरौलाले गाएका छौँ, यो चाहिँ अलिकति सुन्न खाल्ला, रमाइलो हुन्छ. यो न्यू जेनेरेसनलाई एक खालको व्यङ्ग पनि हो. तिजै आयो सुन दिदी बहिनी, ढल्की जान्छ हाम्रो पहिले बजाउ छम छम बजाउ, पहिले बजाउ मादल, पहिले नाचौ फन फन घुमेरे. स्वादै मिठो भन्छन् सब बर्गर पिजैको, हामीलाई त दर मिठो
जाली हो कि होइन तिमीले लाको कानको झुम्का जाली हो कि सकली पोहर भन्दा अहिले भइछौ मेरी दिदी नक्कली स्वादै मिठो भन्छन् सब बर्गर पिज्जाको हामीलाई त दर मिठो हाम्रै पिज्जाको दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ इन्द्रणी एबिसी न्युज, इन्द्रणी .com, युट्युब www. इन्द्रणी समाज वेबसाइट, अनि इन्द्रणी जस्ताको तस्तै नयाँ युट्युब च्यानल इन्द्रणी समाज मार्फत लगभग एक दिनमा इन्द्रणीका चारवटा जति झन्डै प्रस्तुति तपाईँ संसारभरि हेर्न पाउनुहुन्छ। हामी नेपालका मेची महाकाली हिमाल तराई हरेक बस्ती बस्तीको आवाजका रूपमा लिन्छौँ र गीत सङ्गीतबाट तपाईँलाई सन्देश प्रवाह गर्छौँ। झन्डै यो 2 वर्षमा मात्रै हामीले 9,62,00,000 त दुःखी गरिबलाई यही स्टेजबाट हस्तान्तरण गरेछौँ। तपाईँले पठाउनुहुन्छ इन्द्रणी जस्ताको तस्तै, जति रुपियाँ जसले जहाँबाट जसका लागि पठाउनुहुन्छ त्यही दिन्छौँ। र हामी यति भन्छौँ, कोही विदेशबाट मगाउनुहुन्छ भने पनि कृपया बाजा गाजासँग मगाइदिनुहोस्, हाम्रो यो हल नटुटाइदिनुहोस् भन्छु म। इन्दु बहिनी त्यसै राम्री लाउनु भएको छ कुर्ता, दिदीलाई अर्काले ताक्दा लाग्यो होला सुर्ता है अनि छैन है, हेर्नुहुन्छ इन्द्रणी आज यहाँबाट तपाईँको श्रीमानलाई के खबर पठाउनुहुन्छ? धेरै धेरै धन्यवाद। केही छ भन्नुपर्ने? ठाड लाउने माडी माला तेरो छ लाउने बिजा, ठाडो लाउने माडी माला तेरो छ लाउने बिजा, सुन्दर निगर दिदी बहिनी आइयो हाम्रो तिजा, घिउ बारेर राख आमा फुल बारेका टिनामा, घिउ बारेर राख आमा फुल बारेका टिनामा, आमा छोरी भेटयोला वर्ष दिनमा, आमा छोरी भेटयोला वर्ष दिनमा, आमा छोरी भेटयोला वर्ष दिनमा, घिरुङलो नीति पर्सि फलो मेरी आमा जनै पुर्नेलाई, फर्सी फलो मेरी आमा जनै पुर्नेलाई, फर्सी फलो मेरी आमा जनै पुर्नेलाई। हामीले चाहिँ अब तिजको कार्यक्रमबाट जनचेतना फैलाउनको लागि अब सबैजनाले सानो सानो आफ्नो सहयोगले विपदमा पर्नुभएको मान्छेहरूलाई सहयोग गरेर आफ्नो तर्फबाट हामीले सुरुवातमा गरेर अनि पछि पछि अरूहरूले नि अब यो देखेर यही यो सानो सानो सहयोगले गर्दा अब ठुलै सहयोग पुग्छ भन्ने हिसाबले यो प्रोग्राम राख्ने निर्णय गरेर हामी यहाँसम्म आयौँ। धेरै धेरै धन्यवाद छ। तपाईँको टोल पनि चिटिक्क राख्नु होला, सरसफाइयुक्त सारा सबै मिलेर राम्रो बनाउनु होला, यही भन्दै तपाईँहरूको यो महान कार्यलाई जोरदार तालीसहित आजको कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्ते।